जय मसी सबैजनालाई। अहिले तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल कफनको दिलसदा रहने। यसमा भएको हाम्रो शरीरको बत्ती आँखा हो। नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। हामी सबैले नै राम्रो प्रकारले जान्दछौँ, हामी सबैलाई राम्रो प्रकारले थाहा छ कि आँखा भन्ने कुरो चाहिँ अझ अत्यन्तै महत्त्वपूर्ण अङ्गहरूमध्ये एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो यो आँखा भन्ने कुरा। यदि आँखा छैनन् भने अथवा जसले आजको दिनसम्म उहाँहरूको आँखा छैनन् अथवा उहाँहरूले देख्न पाइराखेको छैनन्, जिउन उहाँलाई कति गाह्रो परिराखेको छ, उहाँलाई कष्ट कति भइराखेको छ भन्ने सम्बन्धमा आज तपाईँ र म एउटा अनुमान तपाईँ र म लाउन सक्छौं कि यो आँखा भन्ने कुरा चाहिँ हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो भनिकन तपाईँ र म हामी सबै नै यो कुरो प्रति चाहिँ तपाईँ र म दुई मत बनिँदैनौ, दुई चित्ते हुँदैनौ, दुई मनको मान्छे बनिँदैनौ। किन भन्दा हुँदी यो आँखा भन्ने कुरो चाहिँ हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। यदि यो बिना तपाईँ र मलाई जिउन साह्रो छ, यो बिना तपाईँ र मलाई रहन साह्रो छ र त्यो कति दुःखदायक हुन्छ भन्ने कुरामा तपाईँ र म आफै अनुमान लाउन सक्छौं। यसै कारण त परमेश्वरको वचन बाइबलले पनि भनिएको रहेछ कि यो आँखा भन्ने कुरा चाहिँ तिमीहरूको शरीरको चाहिँ बत्ती हो भनिकन चाहिँ यस जग्गामा लेखिएको कुरा हामी देख्छौं। 6 अध्यायको मत्ती 22 पदमा फेरि पढिदिनुहोस् भाइ दयारिकन। शरीरको बत्ती आँखा हो। शरीरको बत्ती चाहिँ आँखा हो। कस्तो मिठो कुरा लेखेको कुरा हामी देख्दछौं। यो आँखा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसै कारण परमेश्वरको वचन बाइबलले पनि भन्दछ कि यो आँखा भन्ने कुरा चाहिँ शरीरको एउटा बत्ती चाहिँ हो। यदि यो आँखा खराब छन् भने, यदि तिम्रो सारा शरीरै अन्धकार हुन्छ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौं। तर जब पनि तपाईँ र मैले परमेश्वरको वचनलाई केलाउँदै जान्छौं, परमेश्वरको वचन हेर्दै जान्छौं, परमेश्वरको वचन बाइबलमा विशेष गरिकन हामी प्रभुलाई पाएर पछ्याइराखेकाहरूका चाहिँ दुईवटा आँखाको कुरा गरेको छ। एउटा आँखा जो शारीरिक आँखा जो तपाईँ र मेरो छन्, जसले तपाईँ र मैले देख्दछौं, आज जसले तपाईँ र मलाई हरेक कुरोमा सहायता गर्छ भने दोस्रो चाहिँ परमेश्वरको वचन बाइबल इफिसीको किताब 1 अध्यायको 18 पदमा लेखिएको छ मनको आँखा भनिकन आज भनिएको छ। कति प्रभुका जनहरू हुनुहुन्छ, उहाँहरूले आजको दिनसम्म पनि अवश्य पनि उहाँहरूको आँखा छन् तर देख्दैनन्, उनीहरू ब्लाइन्ड छ, त केही पनि छैन। यद्यपि उनीहरूलाई जिउनका निम्ति गाह्रो छ, हिँड्नका निम्ति गाह्रो छ, तर पनि केही प्रब्लम छैन। अब आखिरी जन्मको यो प्रकारको आज आँखा नदेख्ने भएर यस पृथ्वीमा जन्म लियो, तर केही ठूलो कुरा छैन। तर परमेश्वरको वचन बाइबलमा चाहिँ यो बाहिरी आँखाको भन्दा पनि गहिरो कुरो चाहिँ मनको आँखाको कुरो चाहिँ परमेश्वरले गरेको कुरा हामी देख्छौं। 1 अध्यायको 18 पद पढ्नुस् भाइ। र तिमीहरूका मनका आँखाहरू चाहिँ खुल्ला भएका होस्। राखिदिनुहोस्। दुई प्रकारको आँखाको कुरा, एउटा शारीरिक आँखा छ, अर्को चाहिँ आत्मिकी आँखाको कुरा गरेको कुरा हामी देख्छौं अथवा मनको आँखाको कुरा गरेको कुरा आज हामी देख्दछौं। कृपया हजुरहरूले यो कुरालाई पनि मनमा राख्ने। अब हामी विशेष अध्ययनमा हामी जानेछौं। त अघि हामीले पढ्यौं मत्तीको किताब 6 अध्यायमा कि तिमीहरूको आँखा खराब छन् भने चाहिँ तिम्रो सारा शरीरै अन्धकार हुन्छ। यसैले तिमीले आफ्नो आँखालाई जोग्याउनु पर्छ। तिमीले आज बाहिरी शरीरको आँखालाई पनि सबै प्रकारको विराम लाग्नदेखि जोग्याउनु पर्छ, सबै प्रकारको ड्यामेज हुनदेखि बचाउनु पर्छ भने मनको आँखालाई पनि तिमीहरूले चाहिँ जोग्याएको परमेश्वरले चाहना गर्नुहुन्छ। यदि यो आँखा खराब भयो भने चाहिँ आज तिम्रो सारा शरीर नै अन्धकारमा परिणत हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरो तपाईँ र मैले पढेका छौं। त कुरा चाहिँ के आउँछ भन्दा हुँदी चाहिँ जो मान्छेको आँखा खराब छ, तर यी दिनहरूमा हामी देखिराखेका छौं धेरै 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 प्रभुलाई पाएर काफी परमेश्वरको सेवा गर्दै गरेका परमेश्वरको जनहरूमा पनि यो भित्री मनको आँखा खराब छन्। भित्री मनको आँखा घिनलाग्दो छ, जसले गर्दा हुँदी उनीहरूको सारा शरीरै अन्धकार, शरीर रूपी मण्डली नै अन्धकार आज देखिराखेका छौं। यसै त आज म तपाईहरुको बीचमा विशेष गरिकन
तपाईँ र मेरो अथवा खराब आँखा भएको मान्छे चाहिँ कस्तो हुन्छ हामी परमेश्वरको वचन बाइबलबाट हामी हेर्नेछौँ कि आज खराब आँखा भएको मान्छे चाहिँ कस्तो हुन्छ अथवा परमेश्वरको वचन बाइबलबाट हामी 5 वटा कुरालाई हामी ध्यान आज हामी दिनेछौँ कि आँखा बिग्रिएको मान्छे चाहिँ कस्तो हुन्छ यो सम्बन्धमा हामी 5 वटा कुरालाई आज हामी छोटो अध्ययन हामी गर्नेछौँ। यसै कारण यो अध्ययनमा अथवा यो वचनमा यदि परमेश्वरले तपाईँ र मसँग बात गर्नुभयो भने हामी आज नम्र हुन्छौँ। हामीलाई थाहा लाग्छ हाम्रो आँखा बिग्रिएको मान्छे रहेछौँ कि हाम्रो मनको आँखा घिनलाग्दो भएका मान्छे रहेछौँ कि हाम्रो आँखा ठिक रहेछ। यदि परमेश्वरको वचनको ऐनाले तपाईँ र मेरो आँखा बिग्रिएको यदि देखाउँछन् भने आज तपाईँ र म नम्र हुनुपर्छ। कारण यी दिनहरूमा धेरै प्रभुका जनहरूको आँखा बिग्रिएको खण्डमा उनीहरूको आँखामा चाहिँ सम्पूर्ण प्रकारको विभिन्न प्रकारका अभिलाषाहरू भएको खण्डमा आज सम्पूर्ण प्रकारले आज मण्डली त छैनन् नै छैनन्, मण्डली त अमिलो छँदै नै छन्। आज विश्वासीको बीचमा पनि यो प्रकारको अमिलोपन भएको कुरा हामी परमेश्वरको वचन हामी देख्छौँ र यही कुरा आज हामी हेर्नेछौँ कि एउटा खराब आँखा भएको मान्छेमा पाइने 5 वटा स्वभाव हामी भन्न सक्छौँ अथवा खराब आँखा भएको मान्छेमा पाइने 5 प्रकारका कुराहरूलाई आज हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा जसको मनको आँखा खराब छ अथवा जसको आँखा खराब छ परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ त्यो मान्छेको हृदय चाहिँ नि कठोर हुन्छ भनिकन लेखेको छ। त आउनुहोस् त भाइ देखिकन हित माफ गर्नुहोस् व्यवस्था विवरणको किताब 15 अध्यायको 9 पदमा लेखिएको छ जो मान्छेको आँखा खराब छ, जो मान्छेको मनको आँखा खराब छ, प्रभुको वचनमा लेखेको छ आँखा भन्ने कुरो चाहिँ शरीरको बत्ती हो। यदि यो बिग्रियो भने चाहिँ यदि यो बिग्रेको छ भने चाहिँ सारा शरीर नै अन्धकार हुन्छ, कुनै काम नलाग्ने हुन्छ। त खराब आँखा बिग्रिएको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दा हुँदै परमेश्वरको वचन बाइबल व्यवस्था विवरणको किताब 15 अध्यायको 9 पद अनुसार चाहिँ उसको हृदय चाहिँ कडा हुन्छ भनिकन आज भन्दछ। कृपया पढ्नुहोस् भाइ। आफ्नो विषयमा होशियार बस, आफ्नो विषयमा होशियार बस, तिम्रो दुष्ट हृदयमा 7औं वर्ष, हजुर तिम्रो दुष्ट हृदयमा 7औं वर्ष त्यो छोडिदिने वर्ष नजिकै छ। त्यो आफ्नो भाइलाई त्यो नोकरलाई छोडिदिने चाहिँ वर्ष नजिकै छ भन्ने विचार नउठोस् र तिम्रो गरीब भाइप्रति तिम्रो आँखा खराब नहोस्। तिम्रो गरीब भाइप्रति तिम्रो आँखा खराब नहोस्। हेर्नुहोस् त्यससँग बताउँदैछ हेर यो 7औं वर्षमा तिमीले राखेका तिम्रो भाइहरू जो तिमीले नोकर बनाएर राखेका छौ, तिमीले दास बनाएर राखेको छौ, यो छोडिदिने वर्ष हो। तिम्रो खराब आँखाको कारणले गर्दा उनी तिमीले नछोड्ला, छोडिदिनु पर्छ, उसलाई स्वतन्त्रता दिनुपर्छ, उसलाई एकदमै तिमीले रेस्क्यु गर्नुपर्छ, उसलाई तिमीले छाडिदिनु पर्छ। कतै तिम्रो आँखा दुष्ट भएर चाहिँ आफ्ना भाइप्रति तिमी कठोर बन्लाउ भनिकन आज बताउँदछ। भन्नुको अर्थ चाहिँ जसको आँखा खराब छ त्यो मान्छेको पहिलो दाग उसको हृदय चाहिँ कडा हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। के आज तपाईँ र मेरो हृदय कडा छैन? के तपाईँ र मेरो हृदय आज ढुङ्गाको जस्तो छैनन् र? के तपाईँ र मेरो हृदय कडा छैनन् र? परमेश्वरको वचन बाइबलमा सिधै बताएको छ तिमीहरूको हृदय आज म कडा देखिराखेको छु। यो हृदय कडा देखेको खण्डमा, हार्ड भएको देखेको खण्डमा आज परमेश्वरले यो वचन तपाईँ र मलाई दिइरहन चाहिरहेको छ। के कारण चाहिँ यो हृदय कडा भयो? के कारण चाहिँ यो हृदय यति कडा छ? के कारण चाहिँ यति ढुङ्गा जस्तो छ? किन उनीहरूको हृदय सफ्ट हुँदैनन्? कारण चाहिँ यही हो, उनीहरूको आँखा बिग्रेको खण्डमा, आँखा खराब भएको खण्डमा परमेश्वरको वचन बाइबलमा चाहिँ हामी घरिघरि पाउँछौं कि यो हृदय कठोर चाहिँ अत्यन्तै डेन्जर छ। हाम्रो हृदय कठोर हुनु भनेको चाहिँ अत्यन्तै डर लाग्दो, यो चाहिँ एउटा डेन्जरस हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्छौं। यसै कारण त परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ। आउनुहोस् हिब्रूको किताब सायद 3 अध्यायको 8 पदमा लेखिएको छ तिमीले आफ्नो हृदय चाहिँ कठोर नपारा भनिकन आज बताउँदछ। म तिमीलाई आज्ञा गर्छु, म तिमीलाई वार्निङ दिन्छु, तिमीले आफ्नो हृदयलाई चाहिँ के नगर्नु, कठोर नपार्नु भनिकन परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ। पढ्नुहोस् त भाइ। उजाड स्थानमा परीक्षाको दिनमा, उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाइएको बेलामा झै गरेर आफ्ना हृदयहरू कठोर नपार, आफ्नो हृदयहरू तिमीहरूले कठोर नपार्नु भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौं। त
तपाईँ र मेरो हृदय कठोर छैन? आफ्नो भाइ प्रति, आफ्नो दिदी प्रति, आफ्नो बहिनी प्रति, आफ्नो सेवा गर्नेहरू प्रति परमेश्वरको वचन बाइबलमा के कारण चाहिँ भन्दछ कि तिमीहरूको हृदय कठोर हुनु हुँदैन, तिमीहरूको हृदय मासुको हृदय हुनुपर्छ। कारण परमेश्वरले तपाईँ र मेरो हृदय मासुको बनाउनु भएको हो। तर तपाईँ र मेरो आँखा खराब भएको खण्डमा, तपाईँ र मेरो आँखा बिग्रिएकोले यति कठोर भएको छ यो हृदय, परमेश्वरको वचनको हतौराले पनि तोडिँदैन, परमेश्वरको वचनको घनले पनि तोडिँदैन। जति दिन बित्दै गइराखेको छ त्यतिन्तै तपाईँ र म अत्यन्तै कठोर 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 अझै तपाईँ र म कठोर भएर गइराखेका छौं। यसको हरेक कुरोको लेखा परमेश्वरले लिन्छु भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको कुरा हामी देख्दछौँ। के कारण चाहिँ परमेश्वरको वचनले भन्छ कि तिमीहरूको हृदय कठोर हुनु हुँदैन? परमेश्वरको वचन बाइबल जब तपाईँ र मैले पढ्छौं कि कठोर हृदयले चाहिँ 3वटा खराब काम गरिराखेको हुन्छ भनिकन आज बताउँदछ। जो मान्छेको हृदय कठोर हुन्छ त्यसले चाहिँ 3वटा खराबी गरिराखेको हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। जुन खराबी चाहिँ राजा फिरौनले गर्यो भनिकन बताउँदछ। पहिलो खराबी, जसको हृदय कठोर छ उसले सबैभन्दा पहिलो गर्ने खराबी चाहिँ परमेश्वरको वचन बाइबलमा आउनुहोस्। यो कुरा हामी प्रस्थानको किताब 8 अध्यायको 32 पदमा लेखिएको छ कि जसको हृदय कठोर हुन्छ रे नि उसले चाहिँ अरूलाई अघि बढ्नु दिँदैन भनिकन आज बताउँदछ। उनले चाहिँ अरूलाई चाहिँ अघि बढ्नु दिँदैन। यो कुरो चाहिँ राजा फिरौनले गरेको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ दयारिकन। तर यसपालि पनि फाराओले आफ्नो हृदय कठोर पारे, फारोले चाहिँ आफ्नो हृदय कठोर पारे र मानिसहरूलाई जान दिएन। इजरायलीहरूले परमेश्वरको सेवा गर्न खोजेका थिए, 3 दिनको यात्रा गरेर गएर उपासना चढाउन चाहेका थिए, तर राजा फिरौनले आफ्नो हृदयलाई कठोर पारे अरे र इजरायलीहरूलाई अघि बढ्न दिएन भनिकन आज बताउँदछ। यसैले आज हामी जहाँकैबाट सुनिराखेका छौँ, फेसबुकबाट सुनिराखेका छौँ, तपाईँहरू यस जग्गामा भेला हुनुभएको छ कि आज तपाईँहरूको हृदय अथवा हाम्रो हृदय कठोर भएको खण्डमा कतै अरूलाई तपाईँ र मैले अघि बढाउन पर्नेमा, अरूलाई अघि सार्न पर्नेमा, तर तपाईँ र मैले के गरिराखेका छौँ? अघि बढ्न दिइराखेका छैनौं। जसको हृदय कठोर हुन्छ त्यो मान्छेले गर्ने पहिलो खराबी हामीले देख्यौं कि उसले चाहिँ अरूलाई अघि बढ्न दिँदैन, पक्रिन राख्छ, रोकिने राख्छ, बढ्नै दिँदैन। यो कति दुःख लाग्दो कुरा हो। दोस्रो कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौं, जसको हृदय खराब छ अथवा जसको हृदय कडा छ, जसको हृदय हार्ड छ, त्यो मान्छेले गर्ने दोस्रो खराबी चाहिँ अरूको कुरो चाहिँ उसले प्याट्टै सुन्दैन भनिकन आज बताउँदछ। अरूको कुरा उसले सुन्दैन, अरूको कुरा उसले सुन्नै चाहदैन भनिकन परमेश्वरको वचन बाइबलमा यही प्रस्थानको किताब 7 अध्यायको 22 पदलाई पढ्नुहोस् भाइ। प्रस्थानको किताब 7 अध्यायको 22 पदमा लेखिएको छ। कृपया पढ्नुहोस्। अनि मिश्रका जादुगरहरूले पनि आफ्ना तन्त्र मन्त्रहरूद्वारा त्यसै गरे। अनि फाराओको हृदय कठोर भयो र परमप्रभुले भन्नुभयो जे तिनले उनीहरूको कुरा नै सुनेन भनिकन आज बताउँदछ। जसको हृदय कठोर हुन्छ उसले अरूको कुरा सुन्नै चाहदैन, अरूले दिएको परमेश्वरको वचनलाई सुन्नु चाहदैन, उसले आज मन पराउँदैन, उसले सदैव ऊ केही जान्दैन। मैले देखिछु यस्ता परमेश्वरको दासहरू पनि अरूले दिएको वचन, प्रत्येक वचन चाहिँ उसको दृष्टिमा चाहिँ न ठिक छ, अरूको मेसेजले उनले सुन्नै चाहदैन। तर एकजना दाजुले भन्नुहुन्थ्यो, अब मेरो सुन्ने समय गयो भन्ने समय मात्रै। परमेश्वरको वचनले बताउँदछ यो कठोर हृदय यदि तपाईँ र मेरो जीवनमा छन् भने हामीले अरूको कुरालाई सुन्न चाहदैनौँ, आफ्नै कुरा मात्रै, अरूको कुरा कहिले पनि सुन्न चाहदैनौँ। यस जग्गामा फिरौन राजाले यसो गर्यो भनिकन आज बताउँदछ। दोस्रो खराबी यही परमेश्वरको वचन बाइबल प्रस्थानको किताब 14 अध्यायको 8 पदमा लेखिएको छ, जसको हृदय कठोर छ उसको भित्रबाट निस्किने तेस्रो कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा लेख्छ
त्यो मान्छे चाहिँ अरूको पछि लागिरहन्छ भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ 14:8 लेखिएको छ। अनि परमप्रभुले मिस्रका राजा फाराओको हृदय कठोर पार्नुभयो। हजुर, कठोर पार्नुभयो र तिनले इजरायलीहरूको पिछा गरे। यस जग्गामा हामी स्पष्ट पाउँछौँ, जसको हृदय कठोर हुन्छ, जसको हृदय कडा हुन्छ, त्यसको अरू केही पनि काम हुँदैन। मात्रै काम हुन्छन् भने अरूको पछि लाग्नु, अरूले के गर्दैछ, अरू कहाँ जाँदैछ, अरूले के खाँदैछ, उसले के मुभमेन्ट गर्दैछ, परमेश्वरको सेवा, परमेश्वरको संगति उसलाई के मतलब छैन। मात्रै उसको एउटा लक्ष्य छ, त्यो लक्ष्य चाहिँ हो अरूको पछि लाग्नु, अरूको पछि लाग्नु। पहिलो कुरा हामीले देख्यौं, जसको हृदय कठोर हुन्छ उसको जिन्दगीबाट निस्किने पहिलो कुरा, उसले अरूलाई बाँधेर राख्छ, उसले स्वतन्त्रता दिँदैन, उसले अरूलाई बढ्नै दिँदैन कहिले पनि जिन्दगीमा। जसको हृदय कठोर हुन्छ उसले अरू कसैको कुरा सुन्दैन। र अन्तिम कुरा चाहिँ, जसको हृदय कठोर हुन्छ ऊ अरूको पछि लागिराखेको हुन्छ। कि तपाईँ र मेरो जीवनबाट यो क्यारेक्टर त निस्किराखेको छैन? अरूलाई बाँधेर राख्ने, अरूलाई दासत्वमा राख्ने, कतै तपाईँ र मेरो जीवनभित्रबाट कतै यो क्यारेक्टर निस्किराखेको छैन। सम्पूर्ण प्रकारले अरूको कुरा सुन्नै नचाहने तपाईँ र मेरो जीवनबाट अरूलाई पछ्याइ त राखेका छैनौँ, अरूको पछि गरिराखेका छैनौँ। कहाँ मौका पाउँदा उसलाई लडाऊ, कहाँ मौका पाउँदा उसलाई खसौँ। परमेश्वरको वचनमा लेखेको छ, जसको आँखा खराब छ, आँखा भन्ने कुरा शरीरको बत्ती हो। यदि कसैको आँखा खराब छ भने उसको शरीर पनि अन्धकारमा परिणत हुन्छ। र हामीले हेर्यौं, पहिलो खराब आँखा भएको मान्छे, जसको आँखा खराब छ, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ उसको हृदय चाहिँ कडा हुन्छ भनिकन आज बताउँदछ। पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ परमेश्वरको वचन बाइबल, आउनुहोस्, हितोपदेशको किताब 28:8 लेखिएको छ, जसको आँखा खराब छ ऊ चाहिँ लोभी हुन्छ भनिकन परमेश्वरको वचनमा बताउँदछ। ऊ चाहिँ एकदमै लोभी हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा चाहिँ हामी लेखिएको कुरा पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। जसले ब्याज लिएर र अन्यायको कमाइले सम्पत्ति बाँड्छ, सम्पत्ति बढाउँछ, त्यसले गरिबहरूमाथि दया देखाउनेको लागि हजुर नै त्यो जम्मा गर्नेछ। हितोपदेशको किताब 28:8 पढ्यौ तिमीले? हितोपदेशको किताब 28:8 फेरि पढ्नुहोस् भाइ। जसले ब्याज लिएर र अन्यायको कमाइले सम्पत्ति बढाउँछ, त्यसले गरिबहरूमाथि दया देखाउनेको लागि। गरिबमाथि दया देखाउँदैन, आँखाले हेर्ने कुरा गरेको हामी देख्दछौँ। त हामीले हेर्यौँ यस जग्गामा स्पष्ट प्रकारले लेखिएको रहेछ कि एउटा आँखा बिग्रिएको मान्छे चाहिँ कसैप्रति दया देखाउँदैन, ऊ लोभी हुन्छ, उसमा ग्रिडनेस भन्ने कुरा चाहिँ अत्यन्तै बढी हुन्छ भनिकन यस जग्गामा स्पष्ट प्रकारले बताएको कुरा हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले पाउँदो रहेछौँ। हामी जान्दछौँ यो लोभ भन्ने परमेश्वरको वचन बाइबल अनुसार चाहिँ एउटा महापोइजनस सिन भनिकन आज बताउँदछ। एकजना प्रभुको दासले लेखिएको किताबलाई पढिराखेको थिए कि यो जुन चाहिँ लोभ भन्ने पाप चाहिँ कस्तो खालको पाप अरे भन्दा हुँदी चाहिँ यो चाहिँ एउटा पोइजनस पाप हो, अत्यन्तै विखलु पाप हो। यसले त आफूलाई त खतम पार्छन् है, यसले अरूलाई पनि सर्वनाश गर्छन् भनिकन त्यस किताबमा चाहिँ लेखिएको कुरा मैले आजभन्दा धेरै समय अघि पढिराखेका थिएँ। त यो जुन चाहिँ एउटा पोइजनस पाप त्यति बेला हुँदो रहेछ जब तपाईँ र म चाहिँ पूर्ण प्रकारले लोभी तपाईँ र म हुन्छौँ। तपाईँ र मेरो आँखा बिग्रेका छन् भने तपाईँ र म लोभ अनि लालसा तपाईँ र मेरोमा हुन्छ। हामीलाई विभिन्न प्रकारको लोभ लाग्छ, पैसा रुपियाँको लोभ, पोजिसनको लोभ, नेमको लोभ, फेमको लोभ, विभिन्न प्रकारका लोभहरू परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। मैले अघि भनिहाले कि यो लोभ चाहिँ एउटा पोइजनस सिन हो। परमेश्वरको वचन बाइबलमा हामी एकजना उदाहरण हामी देख्छौँ, जसको जीवनमा यो आँखा खराब भएकोले, आँखा बिग्रिएको खण्डमा आँखा खराब भएकोले आज उनी अति लोभी भएको कुरा आज हामी देख्दछौँ। यसको परिणाम चाहिँ उसले एक्लै भोग्नु परेन, दलवे मण्डलीले भोग्न पर्यो, उसले एक्लै भोग्न परेन, सारा प्रभुका जनहरूले भोग्न परेको कुरा हामी देख्छौँ। हामीले बार बार उहाँको विषयमा पढेका छौँ। ती मान्छेहरू कोही नभएर आकान भन्ने मान्छे थियो। आउनुहोस् दया गरिकन भाइ
हामी यो कुरो यहोशूको किताब 7 अध्यायको 21 पदमा लेखिएको छ कि आज उसले एउटा त्यो सामानलाई देख्यो अरे जुन चाहिँ परमेश्वरले नाश गर्नु भनिकन आज भन्नुभएको थियो, अनि मलाई लोभ लाग्यो भनिकन आज बताउँदछ। पहिला देख्यो, त्यसपछि लोभ लाग्यो। उसको आँखा खराब भएको खण्डमा लोभ चाहिँ उसको हृदयभित्रबाट पलाएको कुरा हामी देख्दै रहेछौँ। 7 अध्यायको 21 पदलाई पढ्नुहोस्। यहोशूको किताब 7 अध्यायको 21 पदलाई पढ्नुहोस् भाइ दया गरिकन। जब मैले लुटका मालमा एउटा बढिया सिनारको ओढ्ने 200 सेकेल चाँदी र 50 सेकेल ओजन भएको एउटा सुनको साँप्लो देखे। मैले सुनको साँप्लो देखे। तब मैले तिनको लालसा गरे। यस जग्गामा हामी देख्छौँ आकान भन्ने मान्छे आँखा खराब छ, यसै कारण उसको भित्रबाट त्यो लोभ पलाएको कुरा हामी देख्छौँ। यो लोभ भन्ने चाहिँ पोइजनस सिन हो। यसले आफूलाई मात्रै होइन अरूलाई पनि दुःख दिँदो रहेछ, अरूलाई पनि पीडा दिन्छ, अरूलाई पनि सर्वनाश गर्छ। यसको परिणाम के भयो? परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। सारा मण्डली नै, सारा इजरायलको समूह नै लज्जित हुन परेको हामी देख्दछौँ। यो कुरा हामी 7 अध्यायको 4 पदमा लेखिएको छ। युद्ध लड्न गएका थिए सबैजना इजरायलीहरू, भाग्नु परेको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र म घरको बुबा यदि लोभी बन्छन् भने सारा परिवार नै लज्जित हुनुपर्छ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखिएको छ यो लोभको परिणामले, यो आकान भन्ने मान्छेको लोभको परिणामले 7 अध्यायको 5 पदमा लेखिएको छ कयौं इजरायलीहरूको मृत्यु भयो भनिकन आज बताउँदछ। कृपया भाइ तपाईँले पढिदिनुहोस्। अनि एका मानिसहरूले उनीहरूका 36 जना जति पुरुषहरूलाई मारे। 36 जना पुरुषहरूलाई मारे। एकजना मान्छेको लोभले गर्दा हुँदी, एकजना मान्छेको लालचाले गर्दा हुँदी सबैभन्दा पहिला त सबैजना लज्जित हुन पर्यो। दोस्रो त्यस जग्गामा जवान मान्छेहरूको मृत्यु आएको कुरा आज हामी देख्दछौँ। जवानहरूले आज मृत्युको स्वादलाई चाख्नु परेको कुरा आज हामी देख्दछौँ। लडाकु मान्छेहरू, शक्तिशाली मान्छेहरू, कसैले आफ्नो आमाले आफ्नो छोरालाई गुमाउनु पर्यो। आज कतिले आज आफ्ना नानीलाई गुमाउन पर्यो। आज तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र म लोभमा डुब्छौ, याद गरौँ तपाईँ र मैले काफी मण्डलीका जवानहरूलाई गुमाउनु पर्ने हुन्छ। यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखिएको छ यही यहोशूको किताब 7 अध्यायको 5 पदमा सबैजना चाहिँ लालाक लुलुक भयो भनिकन आज बताउँदछ। उनीहरू पूर्ण प्रकारले डिस्करेज भयो, उनीहरू निराश भयो भनिकन आज बताउँदछ। एकजना मान्छेको लोभले गर्दा हुँदी सारा मण्डली नै निराशमा परिणत भएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। त कसरी चाहिँ उसको जीवनमा यो लोभ भन्ने कुरा आयो? जरा खोदल्दै लाँदा हुँदी यही पाउँछौँ हामीले कि पूर्ण प्रकारले उसको आँखा चाहिँ बिग्रेकोले। र अन्तिम कुरा, यो लोभ भन्ने पापले गर्दा हुँदी इजरायलीहरूको कयौं दिनसम्म यात्रा रोकिएको कुरा आज हामी देख्दछौँ, जर्नी रोकिएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब यो लोभले बास गर्छ, जब तपाईँ र मेरो आँखा खराब हुन्छ, तब हामी लोभी बन्छौँ। जब लोभी बन्छौँ, यसले तपाईँ र मलाई जीवनमा कहिले पनि फाइदा दिँदैन। यसले कहिले पनि तपाईँ र मेरो जीवनको उन्नति तपाईँ र मैले गर्न सक्दैनौँ। यसैले हामी लोभी हुनु हुँदैन। यसै कारण परमेश्वरको वचन बाइबलमा लेखिएको छ, आउनुहोस् दया गरिकन लुकाको किताब 12 अध्यायको 15 पदमा लेखिएको छ, तिमीले आफूलाई सबै प्रकारको लोभबाट तिमीले आफूलाई जोगाउनु पर्छ भनिकन आज बताउँदछ। तिमीले आफूलाई सबै प्रकारको लोभबाट जोगाउनु तिमीले, कारण यसले कहिले पनि फाइदा गर्दैन। तिमीलाई त सर्वनाश गर्छ नै गर्छ, तिम्रो परिवारलाई पनि, तिम्रो मण्डलीलाई पनि यसले सर्वनाश पारेको हुन्छ भनिकन आज बताउँदछ। पढ्नुहोस् भाइ दयरिकन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होशियार रहो र आफूलाई लोभबाट जोगाइराख। आफूलाई लोभबाट जोगाइराख। यसैले तपाईँ र म लोभी नबनौं। के परमेश्वरले तपाईँ र मैले हात खोलिराखेका छौं? के परमेश्वरलाई दशंश र भेटी तपाईँ र मैले दिइराखेका छौं? लोभको कारणले गर्दा उनी हृदय कठोर त पारिराखेका छैनौं। परमेश्वरको घरलाई दिन पर्नेमा, परमेश्वरको सेवाकायमा सकाउनु पर्नेमा आज यी दिनहरूमा हामी देख्दछौं धेरै परमेश्वरको दास, परमेश्वरको जनहरूले दशंश र भेटी भन्ने कुरोको विषयमा प्रचार पनि गर्दैनन्, अनि यो कुरो गर्न रुचाउँदैनन् पनि, अनि मन पराउँदैनन् पनि। तर
तर आज लोभको कारणले गर्दाहुँदी परमेश्वरलाई दिन पर्ने भाग पनि दिइरहन सकिराखेको छैन। परमेश्वरले आफ्नो हृदय खोल्न चाहँदैनन्। थाकमा थाक पैसा छ तर परमेश्वरले दिँदैन। किन? आँखा खराब भयो, यसको परिणाम ऊ लोभी भएको खण्डमा। दोस्रो कुरा तपाईहरु मैले हामीले 5 वटा कुरा राखेका छौं कि आँखा बिग्रिएको मान्छे चाहिँ कस्तो हुन्छ, उसको मनको आँखा खराब भएको मान्छेको चरित्र कस्तो हुन्छ, उसको दागहरू चाहिँ के हो, तपाईहरु मैले हेरिराखेका छौं। तेस्रो कुरा, उनको आँखा बिग्रिएको खराब भएको मान्छे कस्तो हुन्छ। परमेश्वरको वचन बाइबलमा आउनुहोस् कृपया भाइ, मत्तीको किताब 20 अध्यायको 11 पदलाई तपाईले पढ्नु पर्छ अनि 15 पद तपाईले पढ्नु पर्छ कि आँखा खराब भएको मान्छेले चाहिँ साह्रै बेसी गनगन गर्छ भनिकन आज बताउँदछ। गनगन गर्छ भनिकन आज बताउँदछ। कृपया भाइ तपाईले पढिदिनुहोस्। अनि त्यो पाएपछि तिनीहरूले घरका मालिकको विरोधमा यसो भन्दै गनगन गरे। घरका मालिकको विरोधमा गनगन गरे, मेरो आफ्नो चितसित मलाई जे इच्छा लाग्छ त्यही गर्न के मेरा लागि उचित छैन र 15 पनि म असल भएकोमा के तिम्रो आँखा जल्छ? हेर्नुहोस्, यसैका हामी देख्दछौँ कि यो आँखा बिग्रिएको मान्छे चाहिँ सबैभन्दा पहिला गनगने हुन्छ, दोस्रो चाहिँ आरिसे हुन्छ भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। त तपाईँ र मैले आफूलाई वचनको ऐनामा जाँचौं। आँखा भन्ने कुरो अत्यन्तै महत्वपूर्ण अंग हो तपाईँ र मेरो शरीरको। अनि यो मनको आँखाको कुरा गरिराखेका छौं। तपाईँ र मेरो मनको आँखा खराब छन् भने नि सारा शरीरै अन्धकार छ। तपाईँ र मेरो प्रभुको वचनले भन्छ तिमीहरू ज्योतिका सन्तान हो, तिमीहरू ज्योतिमा हिँड्नु पर्छ, ज्योतिमा तिमी बस्नु पर्छ, ज्योतिमा तिमी खानु पर्छ। तर तपाईँ र मेरो आँखा बिग्रेकोले सारा शरीर नै अन्धकार छ, त कहाँ ज्योति तपाईँ र मेरो जीवनमा आउन सक्छ? र आँखा बिग्रिएको मान्छे गनगनेर आरिसे हुन्छ। परमेश्वरको वचन बाइबल अनुसार यो गनगन भन्ने कुरा परमेश्वरले पटक्कै मन नपराएको कुरा हो। यो एउटा पाप हो भनिकन परमेश्वरको वचनले बताउँदछ। यसैकारण परमेश्वरको वचन बाइबलमा लेखिएको छ तिमीले गनगन नगर्नु भनिकन लेखिएको कुरा हामी देख्दछौँ। आउनुहोस् भाइ, पहिलो कोरिन्थीको किताब 10 अध्यायको 10 पदमा लेखिएको छ कि तिमीहरूले गनगन नगर्नु, म तिमीलाई आज्ञा दिन्छु। यो गनगन भन्ने कुरो राम्रो होइन, यो चाहिँ अत्यन्तै नराम्रो कुरो हो, यसले तिमीहरूको जीवनमा मृत्यु ल्याउँछ भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। कृपया तपाईले पढ्नुहोस् भाइ। तिमीहरू गनगन नगर, यो परमेश्वरको आज्ञा हो। त के तपाईँ र म आज गनगन गरिराखेका छैनौं कतै? परमेश्वरको वचन बाइबलमा जब तपाईँ र मैले पढ्छौं, यो इजरायलीहरू गनगनको कारणले गर्दा उनी ठुल्ठुलो विपत्तिको सामना उनीहरूले गर्न पर्यो। यो गनगनको कारणले गर्दा उनी कति ठुल्ठुलो दण्ड उनीहरूले प्राप्त गरे। कारण परमेश्वरको वचन बाइबलमा लेखिएको छ जब तपाईँ र मैले यो जीवनको बाटोमा तपाईँ र म जब गनगन तपाईँ र मैले गर्छौं, तर यी दिनहरूमा थुप्रै सुनिँदैछ गनगन, चारैतिर गनगन। प्रभुको घरको ढोका खोल्दा पनि गनगन, ढोका बन्द गर्दा पनि गनगन। कहीँ पनि जस छैन परमेश्वरको सेवा गर्ने जिम्मेवारी सेवक सेविकाहरूलाई। एकअर्कालाई गनगन गरिराखेका छन्। तर प्रभुको वचनले बताउँदछ गनगन नगर्नु। कारण प्रभुको वचन बाइबलमा यति स्पष्ट लेखिएको छ जब तपाईँ र मैले गनगन गर्छौं नि। आउनुहोस् भाइ दयरिकन प्रस्थानको किताब 16 अध्यायमा लेखिएको छ। प्रस्थानको किताब 16 अध्यायको 8 पदमा लेखिएको छ हामीले परमेश्वरको विरोध गरिराखेको हुन्छ भन्छ। जब तपाईँ र म गनगन गर्छौं नि हामीले परमेश्वरको विरोध गरिराखेका हुन्छौं भनिकन आज बताउँदछ। कृपया पढिदिनुहोस् भाइ। अनि मोसाले भने जब परमप्रभुले तिमीहरूलाई यस बेलुकी खानका लागि मासु र बिहानी पख अगाउन्जेल रोटी दिनुहुनेछ, तब यो हुनेछ किनकि परमप्रभुले उहाँको विरोधमा गरेका तिमीहरूका गनगनहरू सुन्नुहुन्छ। अथवा सुन्नु भएको छ। राखिदिनुहोस्। यो गनगन चाहिँ एउटा यस्तो खालको कुरा हो जसले चाहिँ परमेश्वरलाई विरोध गरिराखेको हुन्छ भनिकन आज बताउँदछ। के तपाईँ र मेरो जीवन आज गनगनको जीवन छैन? यो त बाइबल स्टडी हो, यसै कारण म तपाईलाई स्टडी गराइराखेको छु। दोस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबल। आउनुहोस् व्यवस्था विवरणको किताब 1 अध्यायको
26 अनि 27 पदमा लेखिएको छ। गनगन चाहिँ यो कुरोहरू भनिकन बताउँदछ, जब तपाईँ र मैले गनगन गर्छौं हामीले चाहिँ विद्रोह गरिराखेका हुन्छौं भनिकन आज बताउँदछ। विद्रोह गरिराखेका हुन्छौं। कृपया पढ्नुस् भाइ। तर तिमीहरूले माथि जान चाहेनौ, तिमीहरू माथि जान चाहेनौ, तर परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरोधमा विद्रोह गर्यो अनि तिमीहरूले आफ्ना पालहरूभित्र गनगन गर्दै भन्यौ, परमप्रभुले हामीलाई घृणा गर्नुहुन्छ, यसैले हामीलाई एमोरीहरूको हातमा सुम्पेर हामीलाई नाश गर्नलाई उहाँले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। विद्रोहको पाप हो भनिकन आज बताउँदछ। यसै कारण परमेश्वरको वचनले भनेको तिमीले गनगन नगर्नु, कारण यो गनगनले चाहिँ परमेश्वरलाई विद्रोह गरिराखेको हुन्छ भनिकन आज बताउँदछ। यो कस्तो तितो कुरा हो, यो कस्तो नमिठो कुरा हो। यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा हामी पाउँछौं यो गनगनले चाहिँ परमेश्वरलाई रद्द गरिराखेका हुन्छौं भनिकन आज बताउँदछ। आउनुहोस् दया गरिकन लुकाको किताब 15 अध्यायको 2 पदमा तपाईले पढ्नुस् भाइ। लुकाको किताब 2 अध्यायको 15 पद। यो गनगनले चाहिँ परमेश्वरलाई रद्द गरिराखेका हुन्छौं, तिरस्कार गरिराखेका हुन्छौं। कस्तो कुरा छ, कृपया पढ्नुहोस्। अनि फरिसी र शास्त्रीहरू यसो भन्दै गनगनाए, यस मानिसले पापीहरूलाई ग्रहण गर्छ, यो मान्छेले पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खान्छ। परम प्रभु परमेश्वरलाई रद्द गरिराखेका हुन्छ। यसैले तपाईँ र म के गरिराखेका छौं? जब परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले पढ्छौं, यो इजरायलीहरू नै हुन् जसले सबैभन्दा बढी गनगन गरेको छ। के कुरोको लागि गनगन गरे? भोजनको लागि पनि गनगन गरेको छ हामी पाउँछौं। दोस्रो कुरो बाटोको लागि यिनीहरूले गनगन गरेको छ इजरायलीहरूले। तेस्रो कुरो चाहिँ लिडर्सको लागि पनि गनगन गरेको छ। जो लिडर परमेश्वरले उनीहरूलाई दिनुभएको थियो उनको लागि पनि गनगन। भोजन दिएको छ, खानाको लागि पनि गनगन। त्यति मात्रै होइन, रोड बाटोको लागि पनि गनगन। आज तपाईँ र म कष्टपूर्ण बाटोमा हामी छौं, भने जस्तो तपाईँ र मेरो जिन्दगी चलिराखेको छैन, भने जस्तो भोजन अवश्य तपाईँ र मैले खाना पाइराखेका छैनौं, हुनसक्छ भने जस्तो रेस्पोन्सिबल आज मण्डलीका छैनन्। तर जे जस्तो भए पनि परमेश्वरले गनगन गरेको चाहिँ चाहना गर्नुहुन्न, गनगन गरेको चाहना गर्नुहुन्न। इजरायलीहरूले गरे, घरि पानीको लागि गर्छ, घरि मासुको लागि गनगन गर्छ। त्यति मात्रै होइन, घरि बाटो कस्तो सकसपूर्ण बाटोमा, कस्तो उजाड स्थानमा हिँड्नु परेको बाटोको लागि गनगन। त्यति मात्रै होइन, परमप्रभु परमेश्वर आफैले दिनुभएको जिम्मेवारी लिडर्स मोसाको लागि पनि गनगन गरेको कुरा आज हामी देख्दछौँ। आज यी दिनहरूमा विश्वासीहरूको जीवन चाहिँ गनगनको जीवन भएको छ। त कसरी चाहिँ यसो हुँदो रहेछ? जो मान्छेको आँखा बिग्रेको छ नि, जो मान्छेको मनको आँखा बिग्रेको छ, यो मान्छेको जीवन चाहिँ एउटा गनगनले भरिएको जीवन हुन्छ। यसकारण गनगनको जीवन बोकेकोले घरि यो मण्डलीदेखि अर्को मण्डली, अर्को मण्डलीदेखि अर्को मण्डली, आज तपाईँ र म मण्डली साटासाट गरिराखेको हुन्छ। यो गलत काम हो। अब चौथो कुरा, आँखा खराब भएको मान्छे कस्तो हुन्छ? 5वटा कुरा हामीले हेरिराखेका छौं, वचनको अन्तमा तपाईँ र म आइपुगेका छौं। 5औं कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिएको छ। माफ गर्नु, 4औं कुरा परमेश्वरको वचन बाइबल आउनुहोस् भाइ। हितोपदेशको किताब 16 अध्यायको 2 पदमा लेखिएको छ। हितोपदेशको किताब 16 अध्यायको 2 पदमा लेखिएको छ कि आँखा खराब भएको मान्छेले चाहिँ आफूलाई चाहिँ सबै कुरोमा ठिक देख्छ अरे, अरूलाई चाहिँ नठिक मात्रै देख्छ भनेर आज बताउँदछ। आँखा बिग्रिएको मान्छे अथवा आँखा खराब भएको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफूलाई ठिक देख्ने, अरूलाई चाहिँ नठिक मात्रै देख्ने हुन्छ भनिकन परमेश्वरको वचनले बताउँछ। कृपया पढ्नुहोस् भाइ। 16 2 पद। मानिसका सबै चालहरू, मान्छेको सबै चालहरू उसको दृष्टिमा सफा हुन्छन्, उसको दृष्टिमा सफा हुन्छ, तर परमप्रभुले आत्माहरू तौलनुहुन्छ, आत्मा तौलनुहुन्छ। यस जग्गामा हामी देख्छौं जो मान्छेको आँखा खराब हुन्छ उसको दृष्टिमा आफू मात्रै ठिक देखा पर्छ, आफू मात्रै ठिक छ, अरू सब नठिक छ। त्यो भाइ पनि नठिक, त्यो दाजु पनि नठिक, त्यो दिदी पनि नठिक, त्यो अंकल पनि नठिक, त्यो आन्टी पनि नठिक, त्यो बहिनी पनि नठिक, त्यो भाइ पनि नठिक। उसको दृष्टिमा कोही पनि ठिक देख्दैन, आफ्नो दृष्टिमा आफू मात्रै ठिक देखा पर्छ। तर यो कुरो चाहिँ आज हामी यी दिनहरूमा मण्डलीमा देखिराखेका छौं।
फल्ना भाइको विषयमा सोद्धा त्यो भाइ नठिक छ, फल्ना अङ्कलको विषयमा सोद्धा ऊ पनि नठिक छ। ठिक त कोही छैन, ऊ आफू मात्रै ठिक छ। परमेश्वरको वचन बाइबलमा हामी दुईजना मान्छे हामी देख्छौँ, दुईजना मान्छे हामी देख्छौँ जसको आँखा खराब भएको खण्डमा उसले जीवनभरसम्म आफूलाई मात्रै ठिक देखे, अरूलाई चाहिँ जहिले पनि नठिक मात्रै देख्यो भनिकन आज बताउँदछ। त्यो पहिलो मान्छेको नाम हो, परमेश्वरको वचन बाइबलमा आउनुहोस् भाइ, लुकाको किताब 18 अध्यायमा देख्छौँ। लुकाको किताब 18 अध्यायको पढ्नुहोस् त, 11-12लाई तपाईँलाई पढ्दै जानुहोस् भाइ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, त्यो मान्छेको नाम हो फरिसी भनिकन आज बताउँदछ। उसले यस्तो प्रार्थना गरेको छ, अरूलाई कन्डेम गर्छ, आफूलाई म यसो गर्छु त्यसो गर्छु, आफ्नो दृष्टिमा ऊ आफै मात्रै ठिक देखा पर्दैछ, अरूलाई चाहिँ नठिक देखेको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ। फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म तपाईलाई धन्यवाद दिइहाल्छु, किनकि म अरू मानिसहरू जस्तो, म त अरू मान्छे जस्तो छुँदै छुइनँ, धुताहा, म धुर्ता छुइनँ, अधर्मी पनि छुइनँ, व्यभिचारीहरू जस्तो छैन, म छुँदै छुइनँ, न त यो महसुल उठाउने जस्तो नै छु, हेर्नुहोस् यस जग्गामा प्रार्थना गर्न मन्दिर भित्र छ, तर उसले आफूलाई चाहिँ ठिक देखेको छ। प्रभुको घर भित्र पसेर पनि वास्तवमा उसले आफूलाई हेर्नु पर्ने थियो, आफूलाई देख्न पर्ने थियो। यो मान्छे जस्तो म छुइनँ, म धुर्त पनि छुइनँ, म घिनलाग्दो पनि छुइनँ। अझै पढ्नुहोस् भाइ। म हप्तामा 2 पल्ट उपवास बस्दछु, उपवास बस्ने मान्छे हो, म जति कमाउँछु ती सबैको 10औं अंश दिदछु। हेर्नुहोस् यस जग्गामा हामी देख्छौँ यो मान्छेले प्रभुको घरभित्र बसेर प्रभुको घरभित्र गएर प्रार्थना गर्दैछ। उसले आफूलाई ठिक मात्रै देखिएको छ, आफूलाई ठिक मात्रै देखेको छ, अरूलाई नठिक देखेको छ। यो के कारण भयो? कारण चाहिँ यति नै छ, कारण चाहिँ यही नै हो। उसको आत्मिकी आँखा खराब भएको खण्डमा त्यसको परिणाम चाहिँ के भयो? उसले आफूलाई ठिक देखेको, यसको परिणाम के भयो? यही 18 अध्यायको 14 पदमा लेखिएको छ, ऊ प्रभुको घरभित्र आएर प्रार्थना गरेर पनि अधर्मी नै भएर फर्कियो भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। म तिमीहरूलाई भन्दछु त्यो अर्को होइन, तर यही नै मानिस, यो मान्छे चाहिँ जसले आफूलाई नम्र बनाए, जो मसुलवाला छ, त्यो मान्छे नै धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो। प्रभुको घरभित्र आएर प्रार्थना गरे, यो मसुल उठाउने र यो एकदमै यो फरिसीले, तर यो फरिसी चाहिँ प्रभुको घरभित्र आएर धर्मी भएर जान पर्नेमा अधर्मी भएर फर्किनु परेको कुरा हामी देख्छौँ। आज प्रभुको घरमा ठेलामा हामी आउँछौँ, प्रभुको सेवामा हामी तपाईँ र म बस्छौँ, प्रभुको सेवा गरिराखेका छौँ, परमेश्वरको वचन तपाईँ र मैले दिइराखेका छौँ, परमेश्वरको सेवा तपाईँ र मैले तै छोड र मै छोड प्रकारले गरिराखेका छौँ। तर परमेश्वरको घरदेखि घर पुग्दाखेरि धर्मी भएर फर्किनु पर्नेमा अधर्मी भएर तपाईँ र म फर्किनु पर्छ। किन? तपाईँ र मैले आफूलाई ठिक देख्छौँ, अरूलाई जहिले पनि नठिक देखिराखेका हुन्छौँ। त्यति मात्रै होइन, यही 18 अध्यायको फेरि 14 पद पढ्नुहोस् भाइ। यो मान्छे हुचिनु पर्यो भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ। यो मान्छे चाहिँ होचिनु परेको हामी देख्छौँ। अरे दशंश दिने मान्छे, राम्रो क्यारेक्टर भएको मान्छे, एकदमै धर्मी मान्छे भनिकन आफूले आफूलाई भन्दछ। यसको परिणाम ऊ होचिनु पर्यो। यसैले अब तपाईँ र म पनि धेरैजना फारिसी भएर जिराखेको छौँ मण्डलीमा। आफूले आफूलाई मात्रै ठिक देख्ने यो के खालको? अरूलाई नठिक नै नठिक। परमेश्वरको घरभित्र आएर प्रार्थना गरेर अधर्मी मान्छे भएर फर्किनु पर्यो। अब दोस्रो मान्छेको नाम चाहिँ अरू कोही नभएर प्रभुको सेवा गर्ने एली थिए। यो कुरा हामी पहिलो सामुएलको किताब 1 अध्यायको आउनुहोस् भाइ 13 अनि 14 पदमा हामी देख्छौँ। यो एली भन्ने मान्छेको पनि आँखा खराब रहेछ। प्रभुको घरमा बसेर प्रभुको सेवा गर्ने लिडर, पूर्ण समय सेवा गर्ने म भन्न सक्छु, पुजारी, तर दुःख लाग्दो कुरा उसको आँखा खराब छ र उसले आफ्नो परिवारलाई हेर्दैन, उसले आफूलाई चाहिँ हेर्दैन, अरूलाई मात्र हेर्छ। आफ्नो दृष्टिमा ऊ ठिकै देखा पर्छ, उसको परिवार पनि ठिकै देखा परेको छ, तर अरूको दृष्टिमा ऊ चाहिँ खराब देखा परेको कुरा हामी देख्छौँ। हेऱ्यो अरे उसले खराब देख्यो भनेर बताउँदछ। आफ्नो दृष्टिमा ऊ आफ ठिक देखा पर्छ, अरू चाहिँ उसको दृष्टिमा नठिक, रक्सी खाएको मान्छे देख्यो भनेर बताउँदछ। कृपया पढ्नुहोस् भाइ 1 अध्यायको 13 अनि 14 पदलाई। पहिलो सामुएल 13 14
अनि हन्ना आफ्नो हृदयमा बोलिरहेकी थिइन्, आफ्नो हृदयमा बोलिराखेका थिए। उनका ओठहरू मात्र चल्थे, ओठ मात्र चल्दै थियो, तर उनका स्वर चाहिँ सुनिँदैन थियो। एकदमै प्रार्थना गरिराखेको छ हन्ना प्रभुको दासीले। यसकारण एलीले उनलाई मातेकी ठानी। अनि एलीले उनलाई भन्यो, कहिलेसम्म तिमी माथि रहन्छौ? तिम्रो मद आफूबाट हटाइदेऊ। यसको हामी देख्छौं उसले आज एउटा हृदयभित्र बोझ बोकेर आएको स्त्रीलाई ठिक देखेको छैन। यो आँखा बिग्रेको खण्डमा उसले आफ्नो परिवारलाई देखेको छैन, उसको छोराहरूले गरेको कुकर्म देखेको छैन, उसको छोरीले गरेको कुकर्म देखेको छैन, उसको सन्तानले गरेको कुकर्म देखिराखेको छैन। कस्तो कस्तो पापहरू अस्तिको बेलामा, अस्तिको आइतबारको दिन हामीले हेरिराखेको थियौं। एलीको छोराको पापहरू, जबरजस्ती गर्ने, प्रभुको घरभित्र बसेर व्यभिचारको पाप गर्ने, आज उनले देखेका छैनन्, आफ्नो छोराहरू देखेका छैनन्। तर उसले एउटा स्त्रीलाई चाहिँ आफ्नो छोरालाई ठिकै देखिराखेको छ, आफ्नो छोरालाई ठिकै देखा परेको छ। तर आज त्यो स्त्रीले नठिक देखेको हामी देख्छौँ। आज तपाईँ र मेरो जिन्दगी कतै यस्तै छैन। आफ्नो सन्तानलाई ठिकै देखा पर्छ, आफ्नो दृष्टिमा आफू ठिकै छ, तर अरू सबै रङ, यो पनि रङ, त्यो पनि रङ, फल्ना पनि रङ, डिस्का पनि रङ। आँखा बिग्रिएको मान्छे, आँखा खराब भएको मान्छे चाहिँ आफूलाई ठिक देख्छ, अरू सबलाई नठिक देख्छ। अब अन्तिम कुरा 5वटा कुरा हामीले हेरेका थियौँ, 4टा कुरा हामीले हेरिसक्यौँ। आँखा बिग्रिएको मान्छे कस्तो हुन्छ? अघि हामीले पढ्यौँ मत्ती किताब 6:22। आँखा भन्ने कुरा शरीरको बत्ती हो। यदि यो बिग्रियो भने, आँखा छैन भने सारा शरीर नै अन्धकारमा परिणत भएको हुन्छ। यसरी तिमीले आफ्नो आँखालाई जोग्याऊ। यो मनको आँखा उज्यालो पारेको होस्, तिमीहरूको मनको आँखा नबिग्रोस्। तर यो मनको आँखा बिग्रिएको मान्छे चाहिँ कस्तो हुन्छ तपाईलाई मैले हेर्यौं 4टा कुरा। र अब अन्तिम कुरा चाहिँ यो आँखा बिग्रिएको मान्छे कस्तो हुँदो रहेछ, जो मान्छेको आँखा खराब छ उ कस्तो हुन्छ। आउनुहोस् दया गरिकन यशायाको किताब 3:16 लेखिएको छ। यशायाको किताब 3:16 अनुसार चाहिँ यो आँखा खराब भएको मान्छे चाहिँ विलासी हुन्छ भनिकन आज बताउँदछ। भोग विलासी हुन्छ, विलासी जीवन जिउन चाहन्छ। आज उसलाई विलासी जीवन चाहिन्छ भनिकन आज बताउँछ। कृपया पढ्नुहोस् भाइ। अनि परमप्रभु भन्नुहुन्छ सियोनका छोरीहरू अहंकारी छन्। अरे बाप रे, सियोनका छोरीहरू भनिरहेको छ। मण्डलीका छोरीहरू अहंकारी अनि घमण्डी छ। अनि गर्दन डठ्याएर, गर्दन कडा गरेर चाहिँ, र विलासी आँखाहरू उचालेर हिँड्छन्। विलासी आँखाहरू उचालेर गाजल कालो कालो लेउ लगाएर हिँड्छ भनिकन आज बताउँछ। राखिदिनुहोस् भाइ, विलासी हुन्छ पूर्ण प्रकारले। आज यी दिनहरूमा यस्तै देखिराखेका छन्। प्रभुका छोरीहरू, सियोनका छोरीहरू विलासी छन्, सम्पूर्ण प्रकारको विलास, जो ठिक होइन, जो नराम्रो हो, जसको भित्री आँखा खराब हुन्छ नि, ऊ विलासी हुन्छ। प्रभुको वचन बाइबलमा हामी धेरै पढ्ने गर्छौं। मैले तपाईहरुलाई रिमाइन्डै मात्रै गरिराखेको छु आजको वचनमा। लुकाको किताब 15:13 यो छ एउटा उरो पुत्र जसको पनि आँखा खराब भएकोले विलासी जीवन जिउनका निम्ति घर त्यागिदिए र बाहिर गएर विलासी जीवन जिएको उदाहरण दिएको कुरा हामी देख्छौं। 15 पढ्नुस् भाइ 13 दया गरिकन। अनि धेरै दिन नबितिकनै त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर, टाढो देशमा गयो अनि विलासी जीवन जियो। राखिदिनुहोस्, विलासी जीवन। घरले देख्दैन, आमाले पनि देख्दैन, बाउले पनि देख्दैन, दिदीले पनि देख्दैन, भाइले पनि देख्दैन, दाजुले पनि देख्ने छैन। विलासी जीवन। आज यो विलासी जीवनको कारणले गर्दा हुँदै धेरैजना युवाहरू, धेरैजना जवान भाइ बहिनीहरूले विलासी जीवनलाई घर छोड्छन्, मण्डली छोड्छन्, विलासमा जिउन चाहन्छन्। तर परमेश्वरको वचन बाइबलमा हामी देख्छौं जब पनि यो उरो पुत्र यो विलासी जीवनको कारणले गर्दा उनीहरूले छोडेर गए, प्रभुको घर छोडेर गए। यसको परिणामहरू चाहिँ के भयो? परमेश्वरको वचन बाइबलमा लेख्छ, देखेको छौं हामी। पितासँगको सम्बन्ध टुटेको कुरा हामी देख्छौं। पितासँगको सम्बन्ध टुट्यो। जब तपाईँ र म पनि विलासी जीवन जिउन चाहन्छौं, पहिलो स्वर्गीय पितासँग तपाईँ र मेरो सम्बन्ध टुट्छ। त्यति मात्रै होइन, घरमा पाइने सुरक्षा गुमायो भनिकन आज बताउँदछ उरो पुत्रले।
कति सेफ्टी थियो उसको जिन्दगी, उसको आत्मिक जीवन कति सुरक्षा थियो, कति सुरक्षित थियो, गुमाउन पुग्यो। यति मात्रै होइन, ऊ गरिब हुन पर्यो भनेको आज बताउँदछ। त्यति मात्रै होइन, सबैको अघि ऊ घृणित बन्न पुग्यो भनेको आज बताउँदछ। सबैको अघि घृणित, कसैले पनि पति आएन भनिकन बताउँदछ। एक गिलास भोजन दिन पनि, एक गिलास पानी दिन पनि, एक गिलास भोजन दिन पनि नपत्याउने मान्छे बन्न पुगे, यति धनी मान्छे। त्यति मात्रै होइन, यो पढ्नु पर्छ। 15 अध्यायको 17 पदलाई पढिदिनुहोस् भाइ। त्यो मान्छेले जिन्दगीमा होस पनि उडेको थियो भनिकन आज बताउँदछ। जब त्यो होसमा आयो, राखिदियो, जब त्यो होसमा आयो भन्नुको अर्थ चाहिँ यो विलासी जिन्दगीले उसको जिन्दगीको सब प्रकारको होस पनि उडाइदिएको रहेछ। होस हवास छैन, होस बिनाको मान्छे भएर जिउन परेको हामी देख्छौँ यस जग्गामा। यसै कारण जब त्यो होसमा आयो भनिकन आज बताउँदछ। आज तपाईँ र मेरो लागि यो होसमा आउने समय हो। आजको दिनसम्म तपाईँ र म बेहोसी जीवन जिराखेका छौँ, बेहोसी जीवन जिराखेको छौँ। जसरी उडो पुत्रको दाजु होसमा आए, आज तपाईँ र म होसमा आउनुपर्छ। कारण तपाईँ र मेरो आँखा राम्रै छ, हामीले राम्रै देखिराखेका छौँ, राम्रै हिँडिराखेका छौँ, तर तपाईँ र मेरो आत्मिकी आँखा आज खराब भएको छ। यसरी यो आँखा तपाईँ र मैले बनाउनु पर्छ, होइन भने तपाईँ र मेरो शरीर यो प्रकारको अन्धकारमय अवस्थामा बित्ने रहेछ। यसै कारण परमेश्वरको वचन बाइबलले जोड दिएको छ, तिमीहरूको आँखा चाहिँ ठिक होस्, तिमीहरूको आँखा चाहिँ सुरक्षित होस्। यदि आँखा खराब भयो भने तिमी सर्वनाश हुन्छ भनिकन आज बताउँदछ। यसैले आज परमेश्वरको वचनले तपाईँ र मलाई देखाइदिएको छ, खराब आँखा भएको मान्छेको हृदय कठोर हुन्छ। तपाईँ र मेरो हृदय कठोर छन् भने आज पश्चातापी तपाईँ र म बन्नु पर्यो, प्रभुलाई भन्नु पर्यो, प्रभु मेरो यो खराब आँखा रहेछ, मलाई माफ गर्नुहोस्। मलाई अब एउटा चोखो आँखा चाहिएको छ, एउटा सफा आँखा चाहिएको छ। खराब आँखा भएको मान्छे लोभी हुन्छ, जसको आँखा खराब छ त्यो लोभी हुन्छ। खराब आँखा भएको मान्छे, खराब आँखा भएको मान्छे, जसको आँखा बिग्रेको छ ऊ गनगनै हुन्छ। हामीले हेर्यौं, जो मान्छेको आँखा खराब छ त्यो मान्छेले अरूलाई बेठिक देख्छ, आफूलाई मात्र ठिक देख्छ। र अन्तिम कुरा चाहिँ जो मान्छेको आँखा बिग्रेको अभिलाषी छ, जो मान्छेको आँखा खराब छ त्यो मान्छे विलासी हुन्छ। परमेश्वरको वचनले तपाईँ र मेरो जिन्दगी आज देखाइदिएको छ। हामी आँखा बिग्रिएको मान्छे भएर सेवा गरेर हिँडिराखेका छौँ कि आँखा ठिक प्रकारले तपाईँ र मैले जिन्दगी जिराखेका छौँ। परमेश्वरको वचनले देखाए अनुसार यदि तपाईँ र मेरो जीवनमा यो प्रकारको कुरा छ, हृदय कठोर छ, हामी लोभी छौँ, हामी गनगने छौँ, अरूलाई बेठिक देखेर आफूलाई पनि ठिक देखिराखेका छौँ, हामी विलासी जीवन जिराखेका छौँ, हाम्रो आँखा बिग्रिएको छ। यसैले आउनुहोस् प्रभुले भनौँ, प्रभु यो मेरो आँखाबाट तपाईँले कृपा गर्नुहोस्। मलाई त्यो चोखो आँखा चाहिएको छ, त्यो साँच्चै एउटा सफा आँखा चाहिएको छ, जुन आँखाले चाहिँ आज मैले तपाईँलाई देख्न पाऊँ, जुन आँखाले चाहिँ म तपाईँलाई पछ्याउन पाऊँ। आज मेरो आँखा खराब भएकोले मेरो शरीर अन्धकार छ, मेरो शरीरमा अन्धकार छाइएको छ। यसरी मलाई तपाईँले सहायता गर्नुहोस्। हामी सधैँ चाहिँ 15 सेकेन्ड जस्तो समय हामी लिन्छौँ। यो हाम्रो रुटिन बसेको छ। यो अयोग्य तपाईँहरूको बीचमा आउँदै अब यो सेवाकाईको भार हाम्रो दाजुले लिनुहुनेछ, तर तपाईँ र मैले यति नै गर्नेछौँ। आज यति नै निर्णय तपाईँ र मैले गर्नेछौँ। मेरो हृदय कठोर भएको खण्डमा मेरो आँखा बिग्रिएको छ, मलाई तपाईँले सहायता गर्नुहोस्। हामी थोरै समय हामी घोडामा आएर हामी पश्चातापी हामी बढ्नेछौँ। जीवनको यो बाटोमा हामीले गरेको गलत कार्यले गर्दा हुँदै, हामीले गरेको लापरवाहीको कारणले गर्दा हुँदै, हामीले गरेको केयरलेसको कारणले गर्दा हुँदै तपाईँ र मैले हाम्रो आँखालाई आज हामीले गुमाउन पुग्यौं। हाम्रो आँखा आज खराब भएर गयो। अबदेखि मेरो आँखालाई म सम्हाल्नेछु। एउटा असल आँखाको माग परमेश्वरलाई गर्दै हामी पश्चातापी हामी बढ्नेछौँ। अहिलेको लागि चाहिँ परमेश्वरले यस वचनमा सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।